आफै मिलेर अब ऊ महानायक भनेछ ऊ के भनेछ अब त्यस्तो हो भने त अब म पनि त राजा हिजो म मलाई पनि घरमा घोषणा गरेको थिएँ म राजा भन्दै हिँड्नु हामीले भुवन केसीको चाहिँ चलचित्र क्षेत्रमा योगदानै छैन भन्नु खोज्नु भएको हो होइन यस्तो हामीले भुवन केसीको योगदानै छैन हामीले भन्नु खोजेको त होइन योगदान त सबैको छ भुवन केसी सर भनौँ अब उहाँले के अरे 3-4 करोड अर्ब खर्च गर्दा के रासमल दाइ लगाएर खेला गएर आफ्नै छोराहरूलाई खेलाएर ऊ बनाएको होला नि रासमल दाइलाई के उहाँले खेला गएर माथि यो मानाएको कुरा रासमल दाइले म बन्छु भनेर कहिले पनि उठाउनु भएको छैन जनताले मानिरहेको कुरा हो अनि त्यसपछि त उहाँहरूले त मेगा स्टार पनि आफै छानेको छ सबै आफै यसो त्यसलाई भन्छ कि कोठे बैठक भन्छ कि कोठे बैठक कोठे घोषणा भन्छ कि त्यसलाई चाहिँ किनकि आफ्नो मात्रै कोरम बसेर भोलि उसले पनि गर्नुसक्छ मैले पनि गर्नुसक्छ तपाईँहरूले पनि गर्नुसक्छ भनेपछि गौरी मल्ला नै मान्नुहुन्छ महानायिका तपाईँहरू पनि मान्छु त पहिला उहाँहरू थियो पहिला त अनि यो अहिलेको पुस्ताको मान्छे गर्ने भएन नि नेपाली चलचित्र बजारमा महानायक को हो भनेर चर्चा सेलाएसँगै फेरि पनि एकपटक महानायक विषयमा फेरि चर्चा चुलिएको छ यस विषयमा अहिलेका नयाँ पिँढीका कलाकारहरू के भन्छन् त कसलाई मान्न तयार छन् त महानायक भुवन केसी या राजेश हमाल करिश्मा मानन्दर या गौरी मल्ल नयाँ पुस्ताले नयाँ पिँढीका कलाकारले कसलाई मान्छन् त महानायक कसलाई मान्छन् त महानायिका यसै विषयमा कुराकानी गर्नका निम्ति आज मसँग हुनुहुन्छ भाले डन र वाइबा डन उहाँहरू एक कलाकार पनि हुनुहुन्छ र उहाँको विचार के छ यो म लिन गइरहेको छु स्वागत छ यहाँलाई धन्यवाद नमस्ते के छ अहिले चलचित्र बजारमा चाहिँ महानायक को हो भनेर चाहिँ चर्चा चुलिएको छ विवाद बढेको छ कसलाई मान्ने भनेर चाहिँ यहाँनिर एक प्रकारको विवाद आएको छ तपाईँहरू चाहिँ कसलाई मान्नुहुन्छ वाइबा डन हजुर अब भन्नै पर्दाखेरि हामीले 6-7 वर्षको उमेरदेखि नै फिल्म हेरिराखेको चाहिँ राजेश हमाललाई हो नेपालमा सबै जनताले सुपरस्टार नायक राजेश हमाललाई भनेर मान्छ र उहाँलाई नमान्ने व्यक्तित्वहरू चाहिँ सायद राजेश हमाल को हो भनेर नचिनेको पनि होला तर यहाँनिर सुपरस्टार चाहिँ भुवन केसी महानायक चाहिँ राजेश हमाल एक्सन नायक चाहिँ शिवश्रेष्ठ भनेर वर्गीकरण गरेको पाइन्छ अथवा चाहिँ उनीहरूले आफ्नो टाइटल अथवा त्यो एउटा पद चाहिँ भनौँ न एउटा पद जस्तै भनौँ न त्यो चाहिँ लिएको पाइन्छ तपाईँले सुपरस्टार चाहिँ राजेश हमाल भन्नुभयो मैले महानायकको प्रश्न गर्दैछु यस्तो कुरा हो क्या सर यो कुरा भने कस्तो भने अब उहाँहरूले त कस्तो गर्नु भने हामी अब 10-12 जना जम्मा भयौँ नि त्यस्तै अब 20-30 जना जम्मा गरेर मान्छे जम्मा गरेर आफै छलफल गरेर योलाई महानायक ऊ भनेर गरेछ यो त जनताले चुज गर्ने ऊ हो नि त नि सबै 3 करोड 4 करोड जनता के अरे जनसङ्ख्या अब जति पनि जनता हुनुहुन्छ सबले राजेश हमाल दाजुको भनेर के अरे महानायक भनेर पहिल्यैदेखि घोषणा गरेको हो नि त नि अहिले त उनीहरू यसो भात खाने परिवार बसे जस्तै आफै मिलेर अब ऊ महानायक भनेछ ऊ के भनेछ अब त्यस्तो हो भने त अब म पनि त राजा हिजो म मलाई पनि घरमा घोषणा गरेको थिएँ म राजा भन्दै हिँड्नु तर त्यतिले मात्र होइन भाले डन कसले कति योगदान गर्यो कलाकारिता क्षेत्रमा त्यो हिसाबले पनि त महानायकको पद एउटा दिने गरिन्छ नि त एउटा दर्जा दिने गरिन्छ नि त सर यस्तो हो क्या योगदानको कुरा होइन योगदान बच्चैदेखि मान्छे जन्मेदेखि सबैले योगदानै दिएको हुन्छ हरेक कुरा आफ्नो जीवनमा पाउनको लागि योगदान दिएको हुन्छ र मान्छेलाई अब जो मनपर्छ उसले पो चुज गर्ने हो त त्यो भनेपछि तपाईँको हिसाबमा चाहिँ महानायक राजेश हमालले हो त्यो मैले मात्रै भने होइन क्या त्यो त 3 करोड त्यसो भए त तपाईँको के मान्नु हामीले भुवन केसीको चाहिँ चलचित्र क्षेत्रमा योगदानै छैन भन्नु खोज्नु भएको हो होइन यस्तो हामीले भुवन केसीको योगदानै छैन हामीले भन्नु खोजेको त होइन योगदान त सबैको छ उसो भए त नेपाली चलचित्रमा सुनिल थापा हुनुहुन्छ नि भिलेन खलनायकपट्टि पऱ्यो मैले नायकपट्टि कुरा गरेँ त्यसो भए वाइबा डन पनि 40-50 वटा मुभी खेलिसक्यो म चाहिँ नेपाली फिल्म तामाङ फिल्मको चाहिँ सुनिल थामै हो भनेर हुन्छ तर कलाकार भएर कलाकारको अपमान गर्नु भएन कि इज्जत छ कलाकारको देशको गहना हो इज्जत कलाकार भने त किनकि 2-4 वटा मिडिया जम्मा गरेर 2-4 जना बाटोघाटोमा साथी भए बोलाएर म सुनिल थापा हो वाइबा डन हो भनेर कलाकारको अपमान कलाकारले गर्नु भएन तर मान्नुपर्ने व्यक्तित्वलाई सुनिल थापालाई पनि हामी मान्छौँ राज दाईलाई पनि मान्छौँ अरू हामीलाई थाहा छैन भने चाहिँ भोलि केसी चिन्नुहुन्न यहाँले चिन्छु अनि अरू थाहा छैन भन्नुभयो किनभने उहाँहरूले म आफैले आफै भन्नुभयो क्या कलाकार हो नि
भुवन केसीले आफै भनेको होइन, अरूले भन्दै छन् महानायक चाहिँ भुवन केसी पनि हो। चलचित्र क्षेत्रमा भुवन केसीको पनि ठुलो योगदान छ। जब चाहिँ चलचित्र क्राइसिसमा थियो, चलचित्र क्षेत्र क्राइसिस भएको बेलामा भुवन केसीले करोडपति जस्तो चलचित्र बनाएर यो धराशयी बनेको चलचित्र क्षेत्र फेरि उकासेको छ भनेको छन् नि त अरूले त। यो भनेको अरू होइन, त्यहाँ जो जो त्यो फ्यामिली बस्नु भएको छ उहाँहरूले नै भन्नुभएको, अरू भनेको त हामी जनताले भन्नु पऱ्यो नि। तर भुवन केसीले चलचित्र निर्माता बनेको छ, राजेश हमालले कुनै चलचित्र बनाएको छैन, खेल्ने काम मात्रै गरेको छ चलचित्र। उसले भुवन केसीले घर बेचेर बनाएको छ, जग्गा बेचेर बनाएको छ, ऋण धन साउ गरेर चाहिँ चलचित्रलाई अत चलचित्र निर्माण गरेको छ। चलचित्र क्षेत्रलाई चाहिँ धराशी भएको बेला, क्राइसिस भएको बेला चलचित्र क्षेत्रलाई थामेको छ, राजेश हमालको के योगदान छ भनेर प्रश्न उठाएको छ। त्यस्तो कुरा होइन सर, त्यो भुवन केसी दाजुले, अब उहाँ भुवन केसी सर भनौँ, अब उहाँले के अरे 3-4 करोड अर्ब खर्च गर्दा के रासमल दाइलाई खेला गएर आफ्नै छोराहरूलाई खेलाएर उ बनाएको होला नि? रासमल दाइलाई के उहाँले खेला गएर, तर जसलाई खेलाए पनि चलचित्र क्षेत्रलाई चाहिँ योगदान गरेको हो नि त। त्यस योगदान त सबैले गरिरहेछ भन्दा छु त। उसो भए मैले पनि धेरैवटा चलचित्र बनाएँ होइन, खेलेको पनि छु। त्यसो भए म सुनिल थापालाई म चिन्दिनँ भन्ने, म वाइबाडन हो भन्ने, त्यस्तो त भन्नु पाएन नि। योगदान त राज दाईको त पहिल्यैदेखि छ नि, तर मान्नुपर्छ, हामी सबैलाई मान्छौँ। तर यो कला क्षेत्रमा के छ भने, जन्माको मान्छेलाई पनि बाउलाई पनि चिन्दिनँ भन्छ कि यिनीहरूले। किन चिन्दिनँ भने, राज दाई चिन्दिनँ, राज समालै होइन भन्ने मान्छेले त भोलि बाउ पनि चिन्दिनँ भन्न सक्छ नि। सही हो यो कुरा, हो कि होइन भाले भन्? एकदम सही हो नि। त्यही भएर किनकि हामी चाहिँ समान गरेर बोल्छौँ, भुवन केसीलाई पनि, राज दाईलाई पनि, सुनिल थापालाई पनि। तर 101 म हो भन्नु भएन के, 101 मै हो भन्नु भएन उहाँहरूले। सुन न सर, मान्नु पर्ने व्यक्तित्वलाई मान्नुपर्छ कि हाम्रो जन्माको बाउले चाहिँ कानो छ होला, अलिकति लाटो छ होला, हामीले बाउ न भन्ने त्यसलाई। तर यसरी भनिरहँदाखेरि, विश्लेषण गरिरहँदाखेरि, उमेरको हिसाबले पनि राजेश हमालभन्दा केही वर्ष झेठै हुन् भुवन केसी। चलचित्र क्षेत्रमा प्रवेश गरेको पनि केही वर्ष अगाडि नै हो भुवन केसी होइन। राजेश हमाल 2048 सालतिर प्रवेश गरेका पाइन्छ युगदेखि युगसम्म भने, त्योभन्दा अगाडि नै भुवन केसी प्रवेश गरेको पाइन्छ। यो हिसाबले त भुवन केसी सिनियर देखियो नि त। सुनन् सर, सिनियर र जुनियरको कुरा हुँदैन क्या कहिले पनि। कोही मान्छे 5 वर्षदेखि नै किन संसारभरि ट्यालेन्ट भएर चिनिन सक्छ, कोही मान्छे बुढो भइन्जेलसम्म पनि किन चिनिँदैन? अनि त्यसलाई अब के उमेरको हिसाबले त्यो चिनिनु पर्ने भन्ने हुन्छ त अनि? होइन यार, ठिक बोल्यो यार, त्यस्तो कुरा त हुँदैन नि। त्यो त एउटा भाग्य र किस्मत हो। अब यत्रो जनताले नै अब राज हमाल दाईलाई मानिरहेछ त अनि, त्यो उनीहरूले के अरे 20-30 जना जम्मा भएर आफै डिसिजन गरेर हुन्छ त। त्यही माथि यो मानाएको कुरा राज हमाल दाईले म बन्छु भनेर कहिले पनि उठाउनु भएको छैन, जनताले मानिरहेको कुरा हो। अनि त्यसपछि त उहाँहरूले त मेगा स्टार पनि आफै छानेको छ, सबै आफै यसो 20-30 जना खाजा खुवाउने मान्छेहरू जम्मा गरेछ, मिडिया जम्मा गरेछ, आफै भनिरहेछ। भनेपछि मेगा स्टारको कुरा गर्नुभयो, तपाईँले अनमोल केसीलाई पनि मेगा स्टार मान्नुहुन्न? अहिले मेगा स्टार भन्दा अनमोल केसीले त चिनेको छ नि, भन् त्यसै भन्छ नि मान्छेहरूले। उहाँहरूले आफै मानेको सुनिया, जनता कसैले मानेको छैन। त्यस्तै कुरा गर्ने हो त, श्रीकृष्ण दाजु, रमित ढुङ्गाना, हाम्रो निखिल उप्रेती, विराज भट्ट दाजुहरू हो नि मेगा स्टार त हुनुहुन्छ, पहिल्यैदेखि हो नि। त्यो सबैलाई सोद्धा पनि हुन्छ, जसलाई पनि त्यो अहिले आफै प्रोग्राम गरेर मनाएर हुन्छ त। उस त्यस्तै कुरा गर्ने हो भने त यो नेताहरू किन चाहियो त? 6-7 जना चिया खानु बस्ने, ल त यो पदमा बस, त यो पदमा बस भने भयो नि। हो नि, भनेपछि अब त्यो पद दियो भने तपाईँहरू पनि लिन स्वीकार गर्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ? हामी त्यही कुरा चित्त नबुझेर त यहाँ बोलिरहेछौँ। तपाईँले भन्नुभयो त 6-7 जना बस्ने, मिटिङ गर्ने, यो पद लिने, उपद लिने भन्नु त, त्यहाँ मानक छान्ने कुरामा त्यस्तै त भइरहेछ होइन होला के भाले? त्यो भाइरल हुनुको लागि पनि गर्नु सक्छ क्या मान्छेले, त्यसो भनेपछि फन्डा यो होला, फन्डा हो कि अब त्यो भाइरल चाहिँ हुनुको लागि, किन नचिनेको होला? सबै राज हमाल भन्यो, हामी हिरोको त नामै नआउने, किन घर बार बेचेर फिल्म बनाएको छ, छोरालाई पनि हिरो बनाएको छ, हामीले नबनाउनु त भनेको होइन, तर सिस्टममा जानु पर्यो कि, हामीले पनि उहाँहरूलाई मान्ने वातावरण चाहिँ उहाँहरूले बनाउनु पर्यो कि, फेरि हामीले त्यो नमान्ने बित्तिकै हाम्रो पछाडिको पुस्ताले हामीलाई मान्छ मान्दैन पक्कै पनि? अधिकांश छोराले माने पो, छोरालाई पनि अरू ब्याक सपोर्टले मान्छ त, सर्वश्रेष्ठ आफै त भन्नु भएन नि। एउटा सिस्टममा जानुपर्छ, मान्नेले चाहिँ मान्नुपर्छ। राइस दाई नै हो जसले जे भन्दा पनि पैसा खर्च गरेर, भोलि पनि मैले 2-4 करोड खर्च गरेर फिल्म बनाउन सक्छु, म आफू पनि सुनिल थापा बन्न सक्छु, तर मैले सुनिल थापालाई गुरै मान्नुपर्छ, भिलेनै मान्नुपर्छ। सुनिल थापा होइन मैले भन्न मिल्दैन, तर सिस्टममा मानस मात्र भन्न खोज्या हो। पक्कै पनि अधिकांश दर्शकहरूले चाहिँ मानेको महानायक राजेश हमाल नै हुन्। यद्यपि हामीले आफ्नो विचार मात्रै राखेका हौँ, महानायक जस्तै अहिले महानायिकाको पनि एउटा
कुरा चाहिँ अथवा माहौल तातिएको छ चलचित्र क्षेत्र अब करिश्मालाई मान्यो कि कसैले रेखा थापालाई मान्छन् कसैले करिश्मा मानन्दहरूलाई कसैले गौरी मल्ललाई अहिले चाहिँ गौरी मल्ललाई मान्नु पर्छ भनेर चर्चा पनि आउने गरेको छ तपाईहरु चाहिँ कसलाई मान्नुहुन्छ त महानायिकाको हिसाबमा चाहिँ यो कुरा गर्नु पर्दा खासमा हैन हामी पनि एउटा कलाकार हो सायद उहाँहरूले देख्नु भएन होला हैन अब त केरे देख्ने नदेख्ने आफ्नै आफ्नै ठाउँमा छ तर यो कलाकारले कलाकारको त्यो डोमिनेट गरेर चाहिँ त्यस्तो प्रोग्राम नगर्नुपर्ने हो तर उहाँहरूले त आफै बसेर त्यो जो जो मिल्छ कुरा मिल्छ बसेर चाहिँ एउटा ह्युमिलेट गर्नु भएको छ नि त अब जो यो महानायिका आफै बनाइदिने महानायक पनि आफै बनाइदिने त्यो त जनतालाई पुरै सोचेर अथवा भोट हालेर त्यस्तो गर्नु पर्यो नि त भनेपछि तपाईँले भन्नु खोज्नु भएको त्यो चाहिँ कोठे घोषणा थियो त्यसलाई भन्छ कि कोठे बैठक भन्छ कि कोठे बैठक कोठे घोषणा भन्छ कि त्यसलाई चाहिँ किनकि आफ्नो मात्रै कोरम बसेर भोलि उसले पनि गर्नु सक्छ मैले पनि गर्नु सक्छ तपाईँहरूले पनि गर्नु सक्छ अब भात खाँदा हामी सबै चिया खामले सँगै तपाईँलाई मैले राजा भनिदिएँ नि भोलिदेखि म राजा हो भन्दै हिँड्नु त भएन नि होइन सबै जनताले राजा भन्नु पऱ्यो नि त ठिक छ कसले चाहिँ मान्नु छ त महानायिका महानायिका कुरा गर्नुपर्दा है पहिलाको हिरोइनहरू सबै मनपर्छ अब त्यस्तो ऊ छैन तर राज हमाल दाइ र उहाँ मन परेको हिसाब होइन कसले कति योगदान गर्यो भन्ने हो भालेजी योगदान कुरा हुँदैन मन त तपाईँले कोही नयाँ नयाँ भर्खरको युवती भर्खरको नायिका पनि मन पर्ला तर योगदानको हिसाब कलाकारताको हिसाब कसले कति कलकत्ता क्षेत्रमा योगदान गर्यो योगदानको कुरा हुँदैन क्या जन्मेदानले त महानायक बनाएदेखि पनि म पनि स्ट्रगल गरिरहेको छु होइन अनि तपाईँले मलाई अब भनौँ न तपाईँले मलाई फिल्ममै खेलाउनु भएको छैन तर म चलेँ अब तपाईँ चाहिँ चल्नु भएन अनि मैले योगदान गरिरहेको छु म बन्नुपर्छ भनेर त्यसरी होटबाजी त आउनु भएन नि मैले चाहिँ हो त्यस्तै भन्नु खोजेँ पहिला पहिलाको अब हिसाबमा त राम्रो राम्रो कथा राम्रो राम्रो उसमा त गौरी मल्ल दिदी नै हो होइन होला उहाँको परिस्थिति तर उहाँले समयले गर्दाखेरि उहाँले भ्याउनु भएन आफू काम हुन्छ आफ्नो व्यावसायिक हुन्छ जब हुन्छ हरेक हुन्छ बिजनेस हुन्छ होइन अहिले धेरैमा धेरै खेलेको त रेखै छ नि तर गौरी मल्ल दिदीले त बिर्सिनु भएन मान्नु पऱ्यो सिस्टममा जानु पऱ्यो क्या जति पनि अहिले हिरोइन पहिलाको चलेछ सब राजसँग दाईसँग खेलेर चल्यो हो म सिधै भन्छु राजसँग दाईसँगै खेलेर चल्यो हो के यो सिधा कुरा हो भनेपछि तपाईँले अगाडिका ती नायिकाहरू चाहिँ भेल्युलेस सम्झिनु भएको तपाईँले राजसम्म नभए चल्दैन थिए उनीहरू नायिकै बन्दैन थिए भन्न खोजेको तपाईँले भेल्युलेस भनेको कुरा पनि छैन यो महानायक राजेसम्म नभए चल्दैन थिए भन्नुभयो नि त त्यो भन्नु खोजेको त्यो होइन कि त्यतिखेरको क्रममा अरू हिरोइन थिएन उहाँहरू थियो उहाँहरूले खेल्नु भएको हो उहाँसँगै खेल्नु भएको छ हरेक त अब राजसम्म दाईको जन्मेदेखि उहाँकोमा त्यो फिल्म हेरिन्थ्यो उहाँ बिनाको फिल्म धेरै खल्लो लाग्थ्यो अनि अहिले त महानायक अब उहाँलाई प्रोग्राममा पनि बोलाएको छैन कि प्रोग्राममा बोलाएर छलफल गरेर कि डिस्कस गर्नु पऱ्यो जो जो अब भनौँ न दुई तिनजना जम्मा भएको छ र यता महानायक यो हुनुपर्ने यो यसले योगदान दिएको छ त्यस्तो त्यस्तो कुराले त हुँदैन नि त कलाकार नेपालमा कलाकार कति कतिजना रहेछ कलाकारलाई बोलाउने हँ कलाकारसँग गएर सदस्य कतिजना रहेछ हाम्रो यो इन्ट्रेस्टिङमा उहाँहरूलाई सबै कुरो थाहा छ होइन जो अब 20-25 जम्मा गरेर अब यसलाई चुनाउँ भन्ने चाहिँ अलिकति कलाकारलाई कलाकारले नै अभिहेलन गरे जस्तो मलाई लाग्छ भनेपछि गौरी मल्ल नै मान्नुहुन्छ महानायिका तपाईँहरू पनि मान्छु त पहिला उहाँहरू थियो पहिला त अनि यो अहिलेको पुस्ताको मान्छे गर्नु भएन नि म महानायिका मान्दा त अब टन्नै हिरोइनहरू हुनुहुन्छ अब को कोलाई मान्नु होइन मान्ने त हामीले सबैलाई मानेको तर पहिलाको तपाईँले पहिलाको चाहिँ सोध्नु भएको त्यतिखेर क्रममा उहाँहरू थियो सिनियर कलाकार उहाँहरूलाई पनि हामी सल्लाह हान्छु सबैलाई सल्लाह हान्छु हामी किनकि अहिलेको चाहिँ होइन भन्नु खोजेको चाहिँ हामीले होइन तर पहिला पहिला चाहिँ उहाँहरू थियो हामीले कलाकार भएर यो वाद विवाद निकाल्ने गलत हो क्या खासमा त्यो निकाल्ने हुन्थेन अब जनताले के अरे जनताले जो मान्नु भएको छ त्यहीमा स्वीकार्ने हो नि त नि अब नेताहरू पनि त हामीले राम्रै होस् भनेर त चुज गरेर हुन्छौँ नि तर अब के भन्नु अब यस्तै यस्तै भइरहेछ हाम्रो देशमा चाहिँ ओके जस्तै राजेश हमाललाई महानायक मान्नुभयो होइन र धेरैले मानेका पनि छन् कसरी मूल्याङ्कन गर्नुभयो के योगदान अथवा के कारण चाहिँ तपाईँको नजरमा महानायक मेरो नजरमा चाहिँ अब के भने फिल्म इन्डस्ट्रीमा उहाँले योगदान दिनै भएको छ अफकोर्स अब उहाँको अरूले चाहिँ दिएको छैन योगदान दिने त अरूले दिएको छैन त हामीले भनेकै छैन दिएको छ योगदान नगरिकन फिल्म नखेल कलाकार आर्टिस्ट भन्छ भन्दैन नि तर सिस्टममा चाहिँ के छ भने पहिलादेखिको योगदान युगदेखि युगसम्मको उहाँले धेरैवटा फिल्म खेल्नुभयो त्यो युगसम्म उहाँको पहिलो फिल्म होइन पहिलो हामीले हेरेको पनि हो तर त्यतिखेर क्रममा उहाँ थियो अहिले त हामी धेरैजना निस्किनु भएको छ अरूको पनि इज्जत राखिदियोस् न आफूले मै हो हिरो मेरै
फिल्म त हामीले पनि बनाउँछौँ, हामी पनि त खेल्न सक्छौँ नि, तर हामी अरूलाई मान्छु के हामी को को रहेछ त पहिलाको अग्रज कलाकारहरू उहाँहरूलाई पनि सरसल्लाह गरेर यसमा चाहिँ को चुन्ने, भोटिङ हाल्ने कि महासर्वसद मान्ने कि भन्ने एउटा सिस्टम त हुन्छ नि। अब 10-15 जना 20-25 जना बसेर म नायक है, तिमी हिरो है, म भिलेन है, वाइबडन भालेडन भनेर त्यसलाई भन्छ कोठे बैठक। एउटा नायक बन्नको मापदण्ड के हो त? को को चाहिँ कलाकार बन्न सक्छ, को को चाहिँ हिरो बन्न सक्छ भन्ने यो नभइकन अहिले जो पनि हिरो बनेका छन्, जो पनि हिरोइन बनेका छन् होइन? हजुर, त्यस कारण कि देशमा लोकतन्त्र गणतन्त्र भनेको नै यही हो कि, स्वतन्त्र भन्नु नै यही हो कि, अधिकार प्रयोग गर्नु पाउँछ। तपाईँसँग तपाईँको छोरासँग 25 लाख रुपियाँ 30 लाख रुपियाँ 50 लाख रुपियाँ पैसा भयो भने कलाको क थाहा नहोस्, फिल्मको फी थाहा नहोस्, क्यामेराको क्या थाहा नहोस्, डाइरेक्टरको ड थाहा नहोस्, त्यो व्यक्ति पनि हिरो बन्नु पाइन्छ। तर सिस्टममा आएर सिक्नु पनि पर्छ के, कलाकार बन्छु भन्नुलाई गाह्रो छ, सोचा जस्तो छैन कलाकार बन्नुलाई। हजुर, मैले चाहिँ के भन्न चाहन्छु भने सुन्नुहोस् यहाँ सर है, यहाँ चाहिँ कस्तो भने उहाँहरूले चाहिँ अब डिसिजन लिँदाखेरि अरू कलाकार चाहिँ कलाकारै होइन रे होइन, अरूले गरेको एक्टिङ पनि नमिल्ने रे, अब त्यस्तै त्यस्तै कुरा निस्क्यो। आफ्नो कला हो, कला भन्ने कुरा देखाउन पाइन्छ क्या, भगवान्ले दिनुभएको हुन्छ, जन्मैदेखि हरेक मान्छेलाई कला दिनुभएको छ, त्यही भएर गर्दै जाने। अब राजेश हमाल दाइले त अब त्यो भन्नै पर्दैन नि, सारा संसारलाई मनपर्छ त। जस्तै यो प्रश्न जोडिरहँदाखेरि म अन्तिम अन्तिमतिर पनि आएको छु, तपाईँको हिरो बन्ने मापदण्डको कुरा आउँदाखेरि एउटा जोक्स जस्तो पनि एचइआरओ हिरो बन्छ अरे होइन, एचइआरओ हिरो हिरो बन्नलाई चारटै कुरा चाहिन्छ अरे मापदण्डको हिसाब गर्ने हो भने, एज भनेको ह्यान्डसम हुनु पऱ्यो, हिरो हुनलाई सबैभन्दा पहिलो ह्यान्डसम हुनु पऱ्यो होइन, ई एजुकेटेड पनि हुनु पऱ्यो, हिरो बन्नु त्यतिकै भन्दा शिक्षित हुनु पऱ्यो अर्थात् एजुकेटेड हुनु पऱ्यो होइन, आर हिरो त्यतिकै हुँदैन, रिच पनि हुनु पऱ्यो अथवा धनी पनि हुनु पऱ्यो होइन, ह्यान्डसम हुनु पऱ्यो, एजुकेटेड हुनु पऱ्यो, रिच हुनु पऱ्यो, ओ भने चाहिँ ओबिडियन्स अथवा आज्ञाकारी पनि हुनु पऱ्यो। यो चारवटा कुरा मिलेपछि मात्रै हिरो बन्छन् अरे कि अहिलेकै नयाँ आउने सबै हिरोहरू अथवा नायकहरूमा यो यति मापदण्ड पुग्छन् त? यस्तो कुरा चाहिँ म थाहा छैन, पहिलाकोले चाहिँ अब राजेश हमाल दाजु जति त पढ्नु भएको छैन, यो कुरा सबैलाई थाहा छ, त्यही भएर महानायक र ऊ आफै घोषणा गरेर हो, पढेको पनि छैन, सिधा कुरा तिनीहरू नपढी आफै अब कति कति पास भयो होला अनि त्यो यसो पैसाले हिरो बनेर कहाँ हुन्छ त नि, पैसाले हिरो बने पनि एउटा भनौँ न अरूलाई चाहिँ एउटा सरल तरिकाले एउटा व्यवहार गर्ने हुनु पऱ्यो क्या, महानायक र ऊ हरेक कुरा उठाउने उनीहरू आफै त हो नि, आफै मेगास्टार छानिरहेछ, आफै निखिल उपत्यहरू त्यत्रो एक्सन स्टारहरू चाहिँ कहाँ जानुभयो त, त्यो त सारा संसारले मानिरहेको देशदेखि विदेशसम्म होइन, सब संसारले मान्छ। अब एजुकेसनको कुरा यताउति कुरा गर्न म त्यस्तो कुरा मान्दिनँ, हिरोलाई तपाईँले भने जस्तो है, मान्छे जन्मेदेखि ट्यालेन्ट हुन्छन्, आफ्नो ट्यालेन्ट देखाउनु पाइन्छ, जति दिमागले आफ्नो उसले सकिन्छ नि त्यो म नमरेसम्म आफूले देखाउनु पाइन्छ, अरू कुरा अब म जान्दिनँ के यस्तो। अब सबै मापदण्ड तपाईँले भने जस्तो पत्रकार माउदैज्यू तपाईँले भने जस्तो भगवान्ले पनि नदेला हिरो बन्नको लागि, कुनैको अनुहार राम्रो हुन्छ, मलाई कति फिल्म खेल्नु पाए हुन्थ्यो भन्ने एउटा भाव हुन्छ, त्यो व्यक्ति चाहिँ के त तपाईँले भने चारवटा मापदण्ड त पुग्दैन, तिनवटा मात्र हुन्छ होइन, त्यस कारणले गर्दाखेरि उसले खर्च होला, खर्च हालेर 10-20 लाख रुपियाँ राखेर फिल्म खेल्ला, कतिपय कुरो पढेर भन्दा पढेर पनि जान्छ के, पढेर पनि जान्छ के, मान्छेकोसँग कला गला हुन्छ उसँग पढाइ हुँदैन, अब त्यसले केही नगर्ने, त्यसले केही नगर्ने त्यो होइन के, उसले आफ्नो क्षमता प्रयोग गर्छ, हिरो बन्छ, हिरो बन्छ, भिलेन बन्छ, त्यो अधिकारको कुरो हो, म पनि केही गर्छु भनेर आएको हुन्छ, दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू त्यो पाइन्छ, सबै मापदण्ड त कहाँ भगवान्ले दिन्छ त, कसले भन्नुभयो तपाईँलाई त्यस्तो मापदण्ड नदिए पनि सुइटेबल हुनु पऱ्यो भन्नु खोजेको, सम्बन्धित क्षेत्रमा सम्बन्धित उमा चाहिँ निक उमा चाहिँ दक्ष हुनु पऱ्यो भन्नु खोजेको, जसले पनि आफ्नो ज्ञान अनुसार आफ्नो रूप अनुसार त्यो अनुसारको रोल प्ले हुन्छ, म मेरो चाहिँ अब रूपै चाहिँ हिरोको छैन रे, मलाई हिरो खेल्नु मन लाग्यो, मलाई कसै कथाले मिलाउँछ त्यो, त्यही त सुइटेबल हुनु पऱ्यो भन्नु नि, अब यत्रो गान्ठे हुन्छ म चाहिँ गान्ठे जत्रो छ म त राज हमालको रोल खेल्छु भनेर हुन्छ, कहिल्यै हुँदैन नि, त्यो कथाले माग्नुपर्छ, मैले जे छ मैले जानेको अनुसारको गर्नुपर्छ, सुइटै नखाने फिल्ममै अब यो हुँदै हुँदैन भनेर हुँदै हुँदैन नहुने मान्छे त खेलेर त भएन नि, जबरजस्ती हुँदैन नि, होला कुनै कुनै डाइरेक्टरहरू होला, म तिमीलाई हिरो बनाउँछु, म तिमीलाई हिरोइन बनाउँछु, म तिमीलाई भिलेन बनाउँछु भन्नेहरू होला, तर बन्नु त कथा कता कता, तर आफ्नो खल्ती चाहिँ प्याक हुनुको लागि हुन्छ हुनसक्छ होला,
तर किनकि नत्र भने कथाले जस्तो लेख्छ त्यो स्वीट खाने अनुसारको चाहिँ आर्टिस्ट खोज्छ के मान्छेले कथाले बागेपछि बन्ने हो ओके हुन्छ यहाँहरुलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद हस् त हस् धन्यवाद